हेलो हाय नमस्ते, मेरे यूट्यूब चैनल में यार लग बहुत स्वागत है। जो यो बंदा अगर मेरे प्राइवेट तौर का क्वेश्चन आंसर ले रहे हैं यार वहाँ आई को थे धीरे धीरे एउटा सामाजिक को क्वेश्चन आंसर मतलब राख दिन भन्ने कुरा गर्नु भएको भएर मैले 5 मार्क्स में कुनै पनि एउटा सामाजिक विषय को कसरी आंसर लेख्ने भन्ने सन्दर्भ में एउटा निमावी को यो भन्दा अगिलो चोटि 2013 साल को निमावी कोई मैले भेटे र यसैको आधारमा तपाईँले एउटा क्वेसनको आन्सर सहित लेखेर तपाईँलाई मैले यहाँ राख्न कोसिस गरेको छु। आशा छ तपाईँको तयारीलाई यसले सहयोग गर्नेछ। यहाँ यो फर्स्ट अफ अल यो क्वेसन हो, यसलाई तपाईँले कसरी सहयोग गर्ने। मैले यो पछाडि यो खण्डकको यो पेडागोजिकल पार्टको होइन पछाडिको अलिकति सब्जेक्ट कन्टेन्ट बेसिस पार्टको एउटा आन्सरले मैले यहाँ राखिदिन खोजेको छु। जस्तो सामाजिक अध्ययनको मूल उद्देश्य के हो, सामाजिक अध्ययनको क्रममा प्रयोग गरिने धारणा र सामान्यकरण बिचको भिन्नता छुट्याउनुहोस् भन्ने क्वेसन छ। यसैलाई तपाईँले कसरी एन्सरले 2 मार्क्सको एन्सरको क्वेसनको आन्सर कति लेख्ने, 3 मार्क्सको क्वेसनको आन्सर कति लेख्ने भन्ने कुरालाई आधारमा यहाँ दुईवटा क्वेसनको तपाईँले मैले आन्सर तयार गरेको छु होइन। उत्तर कुञ्जिका जस्तो होइन, तपाईँलाई कति कति लेख्नको लागि कति मार्क्स दिने भन्ने कुरा यहाँबाट पनि एउटा अनुमान लगाउन सकिन्छ। र यसैको आधारमा अरू विभिन्न क्वेसनहरूलाई अब 5 मार्क्समा 10 मार्क्स यहाँ 5 मार्क्सको क्वेसनहरू छ, 5 मार्क्समा कति लेख्ने यही अनुसारले 10 मार्क्समा यसो डबल लेख्ने जस्तो तपाईँको भोल्युम बनेर जान्छ। यो निम्न माध्यमिक शिक्षक पदको प्रतिनिधि उच्च उत्तर कुञ्जिका जस्तो मैले बनाएको छु होइन। समूह ख प्रश्न नम्बर 8, यहाँ प्रश्न छ सामाजिक अध्ययनको मूल उद्देश्य के हो, सामाजिक अध्ययनको क्रममा प्रयोग गरिने धारणा र सामान्यकरण बिचको भिन्नता छुट्याउनुहोस् भन्ने प्रश्न छ। यो प्रश्नको उत्तर दिनुभन्दा अगाडि तपाईँले च्यानल आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया यसलाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र साथीको लागि सेयर पनि गरिदिनु होला। अब उत्तर कसरी लेख्ने, यहाँ धेरै सामाजिक अध्ययन सामाजिक भनेको के हो, अझ सामाजिक किन अध्ययन गर्ने यस्ता कुरामा तपाईँले यति लामो डिस्क्रिप्सनमा लेख्नु पर्दै पर्दैन। आयोगले के एक्सपेक्ट गर्छ भन्दा टु दि पोइन्ट, यसले उद्देश्य के हो भन्ने कुरा तपाईँले 2 मार्क्सको उद्देश्य सोधेको छ भने कम्ती हो तपाईँले 4 वटा उद्देश्यहरू लेखिदिनु भए पुगिहाल्छ, त्योभन्दा धेरै नलेख्नु पनि मार्क्स टाइमले पनि पुग्दैन। तपाईँले टपिक्स लेख्नुहोस्, सामाजिक अध्ययनको मूल उद्देश्य भन्नुहोस्, यसलाई ट्याक्क अन्डरलाइन गर्नुहोस् अनि यसका 4 वटा उद्देश्यहरू लेख्नुहोस्। यहाँ त 2 मार्क्स 3 2 मार्क्स ल्याउनु पर्नेछ, त्यही भएर 4 वटा उद्देश्य। समुदाय गाउँ विकास समिति होइन, पुरानो गाविस अहिलेका पालिका होइन नगरपालिका जिल्ला अञ्चल क्षेत्र र प्रदेशको परिचय दिन र ती ठाउँहरूमा भएका विकास कार्य उल्लेख गर्न, स्थानीय विकास कार्यमा सहभागी भई सहयोग गर्न, हाम्रो परम्परा अनुकूल सामाजिक रीतिरिवाज रहन सहन मूल्य मान्यता चाड धर्म चाड तथा राष्ट्रिय सम्पदाको संरक्षण र समर्थन गर्न, विश्वमा भएका समसामयिक घटनाहरूको समाजमा परेको प्रभावको पहिचान गरी तदनुरूप जीवनशैलीमा परिवर्तन गर्न, नागरिक र नागरिकताको परिचय दिन, नागरिक चेतनाको अभिवृद्धि गरी नागरिक अधिकारबारे सचेत रही संवैधानिक अङ्गहरूको काम कर्तव्य र अधिकारहरू उल्लेख गर्न, यति कुराहरू लगभग यस्तै यस्तै कुराहरू पर्छ, यही हुनुपर्छ भन्ने कुरा होइन। तपाईँले आफ्नो कुराहरू राख्नुहुन्छ तर कम्तीमा 2 मार्क्स छ भने एउटा पोइन्टको तपाईँलाई पोइन्ट मार्क्स छुट्याएको हुन्छ आयोगले, त्यही अनुसारले तपाईँले 4 वटा पोइन्ट मिनिमम लेख्नुभयो भने तपाईँले पाउने मार्क्स पाउनुहुन्छ। प्रत्येक मुद्दालाई 0.5 को दरले बढीमा 2 2 अङ्क दिइन्छ होइन। अर्थपूर्ण जवाफ नलेखेमा जवाफ को स्तर हेरेर अङ्क दिने अधिकार प्रयोग परीक्षकलाई हुन्छ, यो त्यहाँ राखिएका शर्तहरू हुन्छ। अब यो पहिलो खण्ड हाम्रो सक्यो, दोस्रो खण्डमा हामी जाँदैछौँ सामाजिक अध्ययनको क्रममा प्रयोग गरिने धारणा र सामान्यकरण। धारणा र सामान्यकरणको बारेमा हामीले कसरी बुझ्ने, एकअर्कालाई तुलनात्मक रूपमा बुझ्नु पर्दाखेरि हामीले यहाँ मैले एउटा चाहिँ टेबल बनाएर तपाईँलाई राखिदिएको छु होइन। एकातिर धारणा, एकातिर सामान्यकरण। धारणाले वस्तुको नाम स्थानको नाम सोचाइ भावनालाई जनाउँछ भने सामान्यकरणले दुई या दुईभन्दा बढी धारणाका शब्द मिलेर भनेको वाक्य वा स्थानले सामान्यकरणलाई जनाउँछ। धारणा ज्ञान पक्षसँग सम्बन्धित हुन्छ भने शब्दलाई वाक्यमा प्रयोग गरी सिपका यो धारणालाई सामान्यकरण गर्दा बौद्धिक ज्ञान सिप आवश्यक पर्दछ। धारणाको विकास गर्न सिप आवश्यक चाहिँ हुँदैन भने शब्दलाई वाक्यमा प्रयोग गर्दा सिपको आवश्यकता पर्छ, सामान्यकरण गर्न सिपको आवश्यकता पर्छ। सामान्य वस्तुको ज्ञान जनाउँछ धारणाले भने ज्ञानलाई व्यवहारमा उतार्नका लागि सामान्यकरणले सहयोग गर्छ। यसरी 5 मार्क्सको क्वेसनको आन्सर तपाईँले यति लेखे पुगिहाल्छ। यहाँदेखि फाल्टु तपाईँलाई केही गर्नै पर्दैन, क्वेसन छुट्याएर दिएको छ होइन।
यस्तै विषयवस्तु संविधानको अन्तर्गत तीनवटा धारणा र सामान्यीकरणसँग सम्बन्धित विषयवस्तु प्रस्तुत गरेमा परेको अवस्थामा प्रत्येक मुद्दालाई एक हप्ता गरेर 3 अङ्कसम्म दिन सकिन्छ भनेर तपाईँलाई मैले यो राखिदिएको, यसरी तपाईँले गर्नुहोला होइन। अर्को अर्को क्वेसन पनि तपाईँलाई मैले राखिदिएको छु, जस्तो प्रश्न नम्बर 13 छ नि, नीतिशास्त्र भनेको के हो, नीतिशास्त्रको अध्ययनले मानवको नैतिक धरातल कसरी फराकिलो पार्न सहयोग गर्दछ। यहाँ पनि 2+3 गरेर 5 मार्क्स नै लेखेको, 5 मार्क्स यति कुरा लेखे पुगिहाल्छ तपाईँ, यति लामो उत्तर लेख्नु जरुरी छँदै छैन। सबैभन्दा पहिले तपाईँ नीतिशास्त्र भनेको के भन्नुहुन्छ, नीतिशास्त्र लेख्नुहुन्छ, अन्डरलाइन गर्नुहुन्छ। आदर्शवान चरित्र, नैतिक कर्तव्य स्थापित गर्नु, धार्मिक आस्था अभिवृद्धि गर्नु, प्राचीन कालमा विभिन्न प्रबुद्ध विद्वानहरूले समुदाय सञ्चालन गर्न विभिन्न नियमहरू बनाएका हुन्थे जसलाई नीति भनिन्थ्यो, मानवीय जीवनयापन, राजनैतिक पद्धति सञ्चालन, धार्मिक आस्थाको वृद्धि, कानुनी वाचन, कानुनी वाचनसँग सम्बन्धित सङ्कलन गरिएका नीति अभिलेखहरूलाई, नीति अभिलेखहरूलाई नै हामी नीतिशास्त्र भन्दछौँ। नीतिशास्त्रभित्र चाणक्य नीति, कौटिल्य, अरिस्टोटल, प्लेटो आदि पर्दछन्। यसले मानिसलाई नैतिकवान बनाउँदछ, धार्मिक मूल्य मान्यतालाई स्थापित गर्दछ, सामाजिक नीति र धार्मिक नीतिले निर्देशन गर्दछ, ऋषि महर्षिले प्रस्तुत गरेका नीति नियम र धर्मसँग जोडेको हुन्छ। यस्तै यस्तै विषयवस्तु समेटेर तपाईँले 4 पोइन्टहरू लेखिदिन सक्नुहुन्छ यो नीतिको बारेमा। अब यस्तै नीति शास्त्रको अध्ययनले मानव जीवनमा पार्ने प्रभावको बारेमा अलिकति कुरा गरौँ। यहाँ पनि तपाईँलाई 3 मार्क्स भनेको छ, यसको 6 पोइन्ट तपाईँले लेखिदिनु पर्ने हुन्छ। मानिसलाई नैतिकवान, चरित्रवान बनाउँछ, धार्मिक आस्था मार्फत समाज विकासको प्रारूप तयार गर् पार्दछ, हरेक व्यक्ति र समाजलाई आफ्नो भूमिका, उत्तरदायित्व, कर्तव्यबारे बुझाउँछ, अध्ययन र चेतना प्रदान गर्छ, मानव जीवनमा आइपर्ने समस्याको समाधान गर्छ, प्राकृतिक नियम र धार्मिक नियमलाई मानिसको हरेक घटनाक्रमसँग जोडेर मूल्याङ्कन गरी मानव विकास क्रमलाई सकारात्मक दिशातिर उन्मुख गराउँछ, सभ्य, शान्त, समुन्नत समाज निर्माण गर्दछ। र यस्तै यस्तै जम्मा 6 पोइन्टहरू लेखिदिनु भयो भने तपाईँको लागि 3 नम्बर काफी छ। यसरी नै तपाईँले उत्तरहरू लेखिदिनु भयो भने सामाजिक विषयमा नै तपाईँलाई राम्रो मार्क्स ल्याएर आई पास गर्न सक्नुहुनेछ। तपाईँ सबैलाई शुभकामना, भोलिकै परीक्षा छ, राम्रो होस् र मन लाग्यो भने यो अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सबैलाई थ्याङ्क यू, धन्यवाद।